म त प्राणले छोडेको शरीर जस्तै भएर भौतारिरहेको। त्यस्तै त छौँ नि हामी, प्राणले छोडेको शरीर झैँ। दुखीहरूको सहायता गर तिमीले परमात्मा सहजै भेट्टाउनेछौ। ती दुखीहरूमा तिमीले परमात्मा भेट्टाउनेछौ जब ती दुखीहरूले हात उठाएर तिम्रो जय होस् भनेर तिमीलाई आशीर्वाद दिन्छ। कलियुगमा कि बोलीले खान्छ कि गोलीले खान्छ। जुन तन्त्र, जुन मन्त्र, जुन वेदद्वारा निर्माण भएको नेपाल भूमि छ, त्यो नेपाल भूमि कुनै रेला होइन, कुनै ठट्टा होइन, र यो सनातन हो। यो सृष्टिको अन्तिमसम्म यो भूमि रहिरहन्छ। यहाँ कसैले पनि राज गर्न सक्दैन। बाँसघारीमा जतिसुकै मलजल गरेर साग रोपिदिनुहोस्, फल्दैन त, त्यो हुँदैन। You are watching latest Nepal. परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणाय भक्तवांछा कल्पतरुः तड़ित विनंदित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी त्यो सिंह गोवर्धनधारी तिनै चैतन्य प्रभु श्री कृष्णको चरण पादुकामा युगल चरण पाउमा साष्टांग दण्ड व्यक्त गर्छु। मेरा सद्गुरुदेव भगवानको चरण पादुकामा साष्टांग दण्ड व्यक्त गर्छु। मेरा माता पिताको चरण कमलमा साष्टांग दण्ड व्यक्त गर्छु। एवं व्यासस्थानमा सजिनु भएका 33 कोटी देवी देवताको युगल चरण पादुकामा म शत कोटी कोटी नमन गर्दछु। यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्य आत्मा, विमल आत्मा, आध्यात्मिक मन, धार्मिक मन, भावमय पिता, भक्तिमय माता, सबैलाई हृदयबाटै राधे राधे भन्छु। र तिनै भागवत भगवानको कृपा सदैव सबैमा बनिरहोस् भनी यो मनोकामना भागवत भगवानसँग। सज्जन, हामी धेरै दिनदेखि श्रीमद् भागवत महापुराणको तात्विक प्रवचनहरूलाई श्रवण गर्दै गराउँदै आइरहेका छौँ र सोही क्रममा आज पनि हामी यस 21औं दिनको यस प्रवचन कथामा प्रवेश गरिसकेका छौँ, आइसकेका छौँ। सुरुदेखि अथवा महात्म्यदेखि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवेदेखि लिएर हिजोको दिवस कच्चित प्रेष्ठतमेनाथ हृदयनात्म बन्धुना शून्योस्मी रहितो नित्यम मन्य चैतन्य थाहा। यहाँसम्म आइपुग्दा हामीले धेरै तात्विक कुराहरूलाई जान्ने कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ। वास्तवमा शास्त्र भनेको के रहेछ? शास्त्र भनेको सबैभन्दा ठुलो शस्त्र हो सज्जन। एउटा मात्र आकारको फरक छ, शास्त्र र शस्त्र। शस्त्रले कसैको प्राण लिने काम गर्छ अथवा कसैको प्राण बचाउने काम गर्न सक्छ, तर शास्त्रले यो संसार रूपी धारिलो हतियारबाट हाम्रो गर्दन जोगाउने काम गर्छ। यो संसार भनेको धारिलो हतियार हो सज्जन। यहाँ हामी हरपल पलपल मरिरहेका छौँ। भगवान गौतम बुद्धले कहिले पनि स्वर्गको परिकल्पना गर्नु भएन। भगवान गौतम बुद्धले कहिले पनि स्वर्गलाई महत्त्वपूर्ण कुरा मान्नु भएन, जबकि उहाँले स्वर्गको दर्शन गरिसक्नु भएन। उहाँको हृदयमा फुलेको त्यो कमलको फुलले उहाँलाई संसारका सम्पूर्ण पदार्थ एवं यो ब्रह्मसम्मको दर्शन दिलाइसकेको थियो, जसको कारणले गर्दा उहाँ बोधिसत्व हुनुभयो। उहाँले बुद्धत्वलाई प्राप्त गर्नु। अंगुलीमाल जस्तो महान दानव, जसलाई भगवानले 5 मिनेटमा आफ्नो भक्त बनाइदिनु भयो। सजन, यो शास्त्र त्यस्तो चिज हो, अथवा शास्त्रभन्दा ठुलो शस्त्र संसारमा केही पनि हुनै सक्दैन। यदि हामीले शास्त्रको नियमलाई पालना गर्यौँ भने, यदि हामीले शास्त्रलाई हामीले हाम्रो दैनिकी बनायौँ भने, जीवन पर्यन्त हामीले हाम्रो जीवन उतार्ने कोसिस गर्यौँ भने, यो शास्त्रले हामीलाई शस्त्रले भन्दा ठुलो काम गर्न सिकाउँछ। अणु परमाणु बमहरू बनाएर संसारको विनाश हुन्छ, तर शास्त्रले
प्रकृतिको रक्षा गर्न सिकाउँछ। प्रकृतिको रक्षा हुनु भनेको हाम्रो स्वयंको रक्षा हुनु हो। धर्मको रक्षा गर्न सिकाउँछ। धर्मको रक्षा गर्नु भनेको यो प्रकृतिको रक्षा गर्नु हो। त्यसै भएर धर्मभन्दा ठुलो अर्को कुनै पनि मानिसलाई सही मार्गमा ल्याउने उपाय छैन। धर्मभन्दा ठुलो अर्को केही पनि छैन। जसरी यो वस्त्रको धर्म मेरो शरीरको लाज ढाक्नु हो, त्यस्तै हामीले धारण गरेको धर्म पनि हामीलाई यो संसारको सम्पूर्ण पदार्थबाट अलग परमात्माको चिन्तन गराउने। सजन, हाम्रो यो दिव्य प्रवचन, यो दिव्य तत्त्व ज्ञानले भरिएको श्रीमद् भागवत महापुराणलाई हामीले त्यही अनुरूप प्रस्तुत गर्दै आइरहेका छौँ। यसलाई तत्त्वको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ, न कि कथा। कथा भनेको त कथ्यते इति कथा, जे भने पनि कथा। कसैले यही श्रीमद् भागवत महापुराणको कथालाई कति मृदु शैलीमा भनिदिन्छन्, सबैलाई मोहित बनाइदिन्छन्, छमछम नचाइदिन्छन्। कसैले यही श्रीमद् भागवतको कथालाई गर्छन्, जसको कथालाई श्रवण गर्न अनि बुझ्न धेरै कठिन हुन्छ, धेरै गाह्रो हुन्छ। तर त्यो कठिन भागवत हामी सरल बनाउँदैछौँ। सबैभन्दा पहिला हामीले बुझ्न जरुरी के छ भने श्रीमद् भागवत भनेको के हो र भगवान कृष्णको अर्थ के हो। कृष्ण भनेको को हो? भागवतमा भनिएको कृष्ण को हो? भागवतमा भनिएको परीक्षित को हुन्? भागवतमा भनिएका नारद को हुन्? हामी सबै ब्रह्मपुत्रै त हौँ। हामी सबै यो प्रकृतिका सन्तान हो। प्रकृति भनेकै ब्रह्म हो। यदि हजुर पनि सत्कर्म गर्नुभयो भने हजुर पनि नारद बन्न सक्नुहुन्छ, सनातन र सनत कुमार ऋषि पनि बन्न सक्नुहुन्छ। हामी हाम्रो देशमा त्यस्ता सिद्ध महात्माहरू जन्मिएका छन् जसको बारेमा हामी पढ्न पाउँछौँ, जसले अकल्पनीय कार्यहरू गरेर देखाइदिन्थे। हाम्रो देश पनि तन्त्रले बाँधिएको देश हो। ने नाम गरेको मुनिले पालन गरेको कारणले गर्दा नेपाल देश रहन गयो, जसले तन्त्र विद्याद्वारा जुन देशलाई बद्ध बनाइदिनु भयो अथवा कुनै पनि दुष्ट शक्तिहरू यो भित्र प्रवेश गर्न नसके, जसको कारणले गर्दा आजसम्म यो नेपाल गुलाम बन्न सकेन। यो ऋषि मुनिको देनले बनिएको देश हो। जुन तन्त्र, जुन मन्त्र, जुन वेदद्वारा निर्माण भएको नेपाल भूमि छ, त्यो नेपाल भूमि कुनै रेला होइन, कुनै ठट्टा होइन, र यो सनातन हो। यो सृष्टिको अन्तिमसम्म यो भूमि रहिरहन्छ। यहाँ कसैले पनि राज गर्न सक्दैन, किनभने साक्षात पशुपतिनाथ यो देशको कुल गुरु भएर बसेको, कुल देवता भएर बसेको देश हो। र अर्जुनलाई भगवान श्रीकृष्णले सिकाउनु भएको ज्ञान पनि यही छ। तिमीले यदि आफ्नो देशको, आफ्नो माटोको रक्षा गर्दा तिमी आफ्नो प्राण गुमाउँछौ भने तिमीले मर्नु जाति, तिमीले घरभित्र बस्नु भनेको तिमीले नामर्द हो। तिमीलाई त्यति बेला नर्कमा पनि बास मिल्दैन। कति बेला म सुन्छु, अचम्म लाग्छ, यो नेपाल देश त के गर्ने, बरु नेपाल भारतलाई दिए पनि हुन्छ अथवा अमेरिकालाई दिए पनि हुन्छ। कसैका पिताजीले दाइजोमा दिएको देश होइन। यस्ता मान्छेहरू पनि छन् जसले देशै जिम्मा दिए बरु विकास हुन्थ्यो होला। दासत्वलाई अपनाउन तयार हुने ती निर्लज्ज अनि आफ्नो मातृभूमिप्रतिको प्रेम नरहेका, आफ्नो मातृभूमिको लागि जिउन नसक्ने, आफ्नो मातृभूमिको लागि मर्न नसक्ने त्यस्ता कपुतहरू नेपाल आमाको छातीमा जन्मिएको देख्दा अत्यन्तै दुःख लागेर आउँछ। नेपाल आमाको काखमा रहेको देख्दा अत्यन्तै दुःख लागेर आउँछ। नेपाल हिजो सनातनदेखि थियो र सनातनसम्म रहिरहन्छ। नेपाल हिजो यहाँ कहिले पनि हिन्दू अथवा हिन्दूले कहिले पनि कसैको चर्च भत्काउन गएनन्, कहिले पनि कसैको मस्जिद भत्काउन गएनन्। हिन्दू धर्म एकमात्र संसारको त्यस्तो धर्म हो जहाँ केवल मानवताको पूजा गर्ने गरिन्छ।
हिन्दू धर्म एकमात्र त्यस्तो धर्म हो जहाँ संसारको हरेक चिजलाई अटाउने स्थान दिएर राखेको छ, जहाँ आएर क्रिस्चियन खुसी साथ अटाउन सक्छन्। मेरो घरमा भागवत लाग्दै गर्दा, पल्लो घरमा येशूको वन्दना भजन गर्दै गर्दा, कीर्तन गर्दै गर्दाखेरि पनि मलाई डिस्टर्ब हुँदैन। उनीहरूको धर्म उनीहरूले मान्नुपर्छ भन्ने धारणा हामी हिन्दूमा छ। अल्लाह भनेर त्यो मस्जिदमा ठुलो आवाजमा कराउँदाखेरि मलाई डिस्टर्ब हो भन्दैनौँ हामी, किनभने उसको धर्म उसले मनाउन पाउनुपर्छ उसको तरिकाले भन्ने हाम्रो धारणा छ। त्यसैले उदार छन् हिन्दूहरू, त्यसैले उदार छन् वैदिक सनातन धर्मावलम्बीहरू। वेद भनेको प्रकृति हो र वेदले भनेको छ प्रकृतिमा भएका हरेक चिजहरू तिम्रो हो। प्रकृतिमा भएको हरेक चिजमा ब्रह्म छन्, कृष्ण तत्त्व छन्। अरे भाइ, तिमी चाहे क्रिस्चियन हौ, चाहे तिमी मुस्लिम हौ, म त तिमी भित्र पनि तिमी मेरो कृष्णलाई देख्ने गर्छु, अनि म मेरो कृष्णको अपमान कसरी गर्न सक्छु? त्यो उदार भाव र त्यो महानता हिन्दू धर्ममा छ। त्यसैले नेपालमा आएर चाहे जुनसुकै धर्मावलम्बी हुन् बस्न रुचाउँछन्। त्यसैले त आज विदेशीहरूले हाम्रो धर्मलाई उनीहरूले लिएर गएर हामीलाई उनीहरूको त्यो आयातित धर्म थोपारिरहेका छन्, अनि नेपाली त्यसैलाई महान मानेर उफ्रिरहेका छन्, गाइरहेका छन्। अझ बाइबल बोकेर, अझ आफ्नो धर्म शास्त्र बोकेर धर्म परिवर्तन गर्नको लागि हिँडिरहेका छन्। धिक्कार छ। यो पृथ्वी पनि रोधी हुन् तिमी जस्तो कपुरले धरतीमा जन्म लिएको भनेर। अरे भाइ, तिमी आफ्नो माता पिताको त हुन सकेनौ, तिमीहरूको के हुन्छ? तिम्रो पिता पुर्खाले मानिरहेको धर्म तिम्रो माता पिता होइन? तिम्रो पिता पुर्खाले पुजी आएको देवी देवता, इष्ट देवता, कुल देवता तिम्रो माता पिता होइन? अनि तिमीले आफ्नो माता पितालाई लात हानेर अर्काको माता पितालाई अपनाएको छौ भने तिमी कसरी उसको हुन सक्छौ? पहिला आफ्नोलाई माया गर्न सिक। हुन पनि पैसाको जमानामा गलैँचा बेच्ने मान्छेलाई पास्टर बनाइदिए क्रिस्चियनहरूले, अनि रोग्नेको पारिराखेको छ। गजबको प्रकृति, गजबको सृष्टि छ। भविष्य पुराणमा भनिएको कुरा वास्तवमा सत्य हो। कि कलियुगमा कि गोलीले खान्छ कि गोलीले खान्छ। बोल्न जान्यो भने चाहे ऊ जतिसुकै फ्रड होस्, चाहे जतिसुकै झुट होस्, चाहे जतिसुकै गलत होस्, चाहे जतिसुकै खराब होस्, उसले बोल्न जान्यो भने भयो, सक्यो। मिठो बोलियोस्, किन अरूलाई गाली गर्ने? हामी भित्रै कमजोरी छ, किन अरूलाई नराम्रो भन्ने? हामी भित्रै खराबी छ। यदि आज श्रीमद् भागवतको तत्त्वको ज्ञान घर घरमा सुनाइएको थियो भने नेपालीहरू क्रिस्चियन हुने थिएन। यदि आजका युवा पिँढीहरूलाई लक्षित गरेर श्रीमद् भागवतले भन्न खोजेका कुरा, हाम्रा शास्त्रले भन्न खोजेका कुरा, हाम्रा दर्शनले, हाम्रा वेदले भन्न खोजेका कुरा तत्त्वको रूपमा दिइएको थियो भने सायद यस्तो हुने थिएन होला। तर यहाँ त खालि नचाउने काम गर्नु। दुई चारवटा राम्रो कलाकार राखेर, दुई चारवटा राम्रो भजन गाउने भजन गायक राखेर अलिक मिठो स्वरमा, मिठो शैलीमा ए कृष्णले गोपिनी नचाहे, कसरी नचाहे, यसरी नचाहे भनेर नचाहिँदा मान्छे छमछम नाचे, उसैलाई सबैभन्दा जान्ने लाग्यो। कलियुग भनेकै यही हो, वास्तविक कलियुग यो हो। सुरुमै महात्म्यमा भनेको थियो पाखण्ड निरत सन्तो। कस्तो हुन्छन् मान्छेहरू? कलियुगका विद्वानहरू पनि पाखण्डी हुन्छ। कारणले गर्दाखेरि हामी तत्त्वको खोजी गरौँ, भित्र वास्तविकता के हो त्यसको खोजी गरौँ, वास्तविकताको खोजी गरौँ, अनि मात्र हामी आस्तिक बन्न सक्छौँ। होइन भने संसार एक दिन सारा नास्तिक भएर जानेछ। संसारमा भगवानका हरेक मन्दिर लडाइनेछन्, हरेक चर्च लडाइनेछन्, हरेक मस्जिद लडाइनेछन्, अनि मान्छेलाई काटेर खाने छ। त्यो दिन धेरै टाढा छ।
यदि यस्तै प्रकारको धर्म प्रचार। अरे भाइ, कसैलाई गाली गरेर केही हुनेवाला छैन। परिवर्तन तिमीले गर्नुपर्छ, तिमीबाट सुरुवात गर्नुपर्छ। क्रिस्चियनले त्यसो गरो, हिन्दूले त्यसो गरो, मुस्लिमले त्यसो गरो भनेर गाली गरेर हुनेवाला केही छैन। तिमी सत्यको खोजी गर, तिमी सत्यको ज्ञान दिने कोसिस गर, तिमी तत्त्वको ज्ञान दिने कोसिस गर। किनभने भगवान बुद्धले पनि यही सोचेर ज्ञान दिनको लागि मैदानमा उत्रिनु भयो। मलाई यो प्रकृतिले जुन ज्ञान दिएको छ त्यो ज्ञान मैले यो प्रकृतिका प्राणीहरूलाई दिइन भने प्रकृतिमाथिको अन्याय हुन्छ। त्यसैले भगवान बुद्धले पनि ज्ञान दिनको लागि भनेर मैदानमा उत्रिनु भयो। होइन भने के जरुरत थियो, उहाँ त आत्मज्ञानी हुनुहुन्थ्यो। सज्जन, हामीले कथा सुन्दै आयौँ। हिजोको दिवसमा युधिष्ठिर रूपी त्यो सत्यले अर्जुन रूपी यो शरीरलाई जब भगवानको खोजी गर्न यस धरतीमा पठायो, तिमी धरतीमा जाऊ अर्जुन, अथवा तिमी धरतीमा जाऊ बाबु, तिमी धरतीमा जाऊ, त्यहाँ गएर तिमीले भगवानको चिन्तन गर, भजन गर, कीर्तन गर, तिमीले भगवानलाई खोज। तिमी हिजोसम्म आमाको कोखमा रहँदा त्यही परमेश्वरसँग थियौ, तिमी परीक्षित थियौ, तिमी जन्मिएर अर्जुन भएको छौ। हिजोसम्म तिम्रो पेटमा आफ्नो अगाडि बसेर रक्षा गरिरहेको कृष्ण आज तिमी भित्र छ। तिमीले तिम्रो शरीरलाई मन्थन गर, यति मन्थन गर, यति मन्थन गर, तिमीले तिम्रो शरीरलाई यति धेरै घुमाऊ, त्यो ठेकीमा हालेर, त्यो ज्ञान रूपी ठेकीमा हालेर यति घुमाऊ, त्यो भक्ति रूपी ठेकीमा हालेर यति घुमाऊ, यति घुमाऊ, सत्कर्म रूपी ठेकीमा हालेर यति घुमाऊ ज्ञानको मदानीले, र त्यहाँबाट त्यो कृष्ण तत्त्व रूपी त्यो घिउ निकाल। अथवा आफूभित्रको परमात्माको ज्योतिको दर्शन गर। जाऊ अर्जुन भनेर युधिष्ठिरले पठाएको, त्यो सत्यले पठाएको, त्यो परमात्माले पठाएको। हामी धरतीमा आयौँ, हामीले के देख्यौँ? हामीले पैसा देख्यौँ, हामीले संसार देख्यौँ, अनि त्यही अल्झ्यौँ हामी। अल्झिएर पनि केही राम्रो काम गरेको भए त हुन्थ्यो नि, त्यो गरेनौँ हामीले। अनि हामीले के देख्यौँ? वियोग देख्यौँ, पीडा देख्यौँ, दुःख देख्यौँ, आगो देख्यौँ। तर त्यही भित्र आफूभित्र भएको त्यो चैतन्य रूपी त्यो कृष्ण, त्यो शीतल हामीले प्राप्त गर्नै सकेनौँ, आफूबाट बाहिर मन्थन गरेर निकाल्नै सकेनौँ, जसको कारणले गर्दा हामी भौतारिरह्यौँ, हामी रोइरह्यौँ, कराइरह्यौँ, चिच्याइरह्यौँ। प्रभु, मेरो छोरोले मलाई कुट्यो, मेरो छोरोले मलाई घरबाट निकाल्यो, गुरु मेरो छोरो कामै नलाग्ने भयो, मेरो बुहारीले मलाई हेला गरी। किन नगर्नु? तिमीले तिम्रो पितालाई कहिले सम्झ्यौ? तिमीले तिम्रो बुबालाई, तिम्रो आमालाई, तिम्रो परमेश्वरलाई कहिल्यै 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 आफ्नो मनबाट प्रेम गर्यौ? वास्तवमा तिम्रो पिता जो हो, तिम्रो परमेश्वर जो हो, तिम्रो मित्र जो हो, त्यसलाई तिमीले कहिल्यै प्रेम गर्यौ? कहिले त्यसको ख्याल गर्यौ? मन्दिरमा गएर कुनै दिन भगवानलाई आरामले बस्नुहोस्, अब मङ्सिर पुस लाग्दैछ, जाडो छ, तपाईँलाई पनि चिसो हुन्छ होला, कहिले भन्यो? अब खडेरी लाग्दैछ, घाम अब चर्किँदैछ, हजुरलाई नि गर्मी हुन्छ होला, कहिले भन्यो? डिमान्ड राख्यो, यस्तो चाहियो, त्यस्तो चाहियो, त्यस्तो चाहियो, त्यस्तो चाहियो, त्यस्तो हो भने त्यस्तो गर्छु। तिमीले दुःख नपाए कसले पाउने? हो, यो अर्जुन यहाँ सत्कर्मको खोजी गर्न आएको हो, आफूभित्र भएको परमात्माको दर्शन गर्न आएको हो। तर त्यो अर्जुनले गर्न सकेन, र त्यो अर्जुन युधिष्ठिर भएकोमा गएको छ, फेरि त्यो सत्यकै गर्न गएको छ वास्तवमा। र त्यो सत्यले सोध्यो, तिमीले के त्यो परमात्मालाई भेट्यौ? यसको अर्थ बुझ्दै हुनुहुन्छ? त्यो परमात्माले सोध्ने छैन तिमीलाई कतिवटा मन्दिरमा गएर तिमीले पानी चढायौ, कतिवटा मन्दिरमा गएर तिमीले फुल चढायौ, कतिवटा मन्दिरमा गएर तिमीले चाहिँ पूजा गर्यौ। त्यो परमात्माले सोध्दैछ तिमीलाई, तिमीले सत्कर्म गर्यौ, तिमीले भगवानलाई भेट्टायौ, तिमीले भगवानलाई भेट्टाउनेवाला कर्म गर्यौ? वास्तवमा भन्नेले भगवानलाई भेट्टाउन के गर्नुपर्छ नै थाहा पाइन मैले।
अरे भाइ, परमेश्वरलाई भेट्टाउनको लागि तिमीले आफूलाई, आफ्नो आत्मालाई प्रेम गर, आफ्नो आत्मालाई नि परमात्माको वाहक मानेर, संवाहक मानेर त्यो आत्मालाई प्रेम गर अनि दीन दुखीको चाहिँ तिमी सहायता गर। दुखीहरूको सहायता गर। तिमीले परमात्मा सहजै भेट्टाउनेछौ। ती दुखीहरूमा तिमीले परमात्मा भेट्टाउनेछौ जब ती दुखीहरूले हात उठाएर तिम्रो जय होस् भनेर तिमीलाई आशीर्वाद दिन्छौ। त्यो मानवता। अनि तिमी भन्छौ मलाई फलानु धर्मको मान्छेले तिमी ढुङ्गा पुज्छौ, तिमी आफ्नो भगवानलाई 4 दिवारभित्र बन्द गरेर राख्छौ, किन भन्दैन? वास्तवमा तिमीले किन ढुङ्गै मात्रै पुजिरहेको छौ? तिमीले किन त्यो परमात्मालाई पूजा गर्दैनौ जुन परमात्मा तिमी भित्र छ? तिम्रो आस्थाको विषय हो, जाऊ पूजा गर। तिमी विश्वासको विषय हो, तिमी विश्वास गर यो ढुङ्गामा भगवान छन्, भगवान त्यही छन्, वास्तविकता हो। तर जुन भगवान तिमी भित्र छन्, जुन भगवान एउटा दुखी माथि भित्र छ, जुन भगवान एउटा गरिब भित्र छ, जुन भगवान एउटा असहाय रोगी भित्र छ, त्यो भगवान अन्त कहीँ हुनै सक्दैन। तिमी त्यो भगवानको सेवा गर अनि मात्र तिमी मानव बन्छौ। तिमी पहिला मानव बन, पहिला तिमी मानव बन अनि बन्लाऊ अनि जाऊ, तिमी मन्दिर जाऊ, तिमी मस्जिद जाऊ, तिमी चर्च जाऊ। आफ्नै आमाले, आफ्नै छोराले, आफ्नै पिताले, आफ्नै छोरीले उनीहरू बीचको मत देख्दैनन् अनि तिमी त्यसलाई धर्म भन्छौ। त्यो अधर्म हो। त्यसले प्रकृतिको विनाश गरिरहेको छ, त्यसले संसारलाई सिद्ध्याइरहेको छ, सकिरहेको छ। तिमी विकासको नाममा प्रकृतिको विनाश गर्छौ अनि तिमी आफै नाश भएर गइरहेको छौ। त्यो अर्जुनले सम्पूर्ण कुरा देख्यो तर परमेश्वर देख्न सकेन, भेट्न सकेन परमेश्वर। अनि त्यहाँबाट युधिष्ठिर भएको ठाउँमा अर्जुन गए, त्यो सत्य भएको ठाउँमा म गएँ। युधिष्ठिरले प्रश्न गरे, एवं कृष्ण सखा कृष्णो भ्रातृराज्ञा विकल्पितः नाना शंकास्पदं रूपं कृष्ण विश्लेषकर्षितः। सुतमुनि भन्न लाग्नु भयो, अनेक शंका गरेर यसरी युधिष्ठिरले प्रश्न गरिसकेपछि अर्जुनको ओठमुख सुकेको थियो, किनभने उसले सत्कर्मै गरेन धरतीमा आएर। उसँग जवाफै थिएन, के जवाफ दिने? उसले त्यो परीक्षा हलमा आएर त्यो उत्तरै लेखेन जुन उत्तरले ऊ पास होस्। उसले पूर्वलाई पश्चिम लेख्यो, पश्चिमलाई दक्षिण लेख्यो। उसले गलत दिशाको, गलत मार्गको यात्रा गरिरह्यो, जसको कारणले गर्दा ऊ गन्तव्य पनि गलतमै पुग्यो। भाइ, काठमाडौँ जानु छ भने पोखरातिर लाएर हुँदैन, काठमाडौँतिरै आउनुपर्छ। अनि तिमी लाग्यौ पोखरातिर, अनि काठमाडौँ कसरी पुग्छौ? यो अर्जुन जानु थियो पोखरा, लाग्यो कता? पूर्वतिर। त्यहाँबाट पुग्छ। उसले पोखराको बाटै देखेन, पोखरा जाने गाडी नै भेटेन। त्यो गाडी भनेको गुरु हो। तिमीले कहिले गुरु नै भेटेनौ, तिमीले गुरु नै बनाउनै चाहेनौ, बनाउँदै बनाएन। त्यो गाडी, त्यो ड्राइभर भनेको गुरु हो, जसले तिमीलाई राखेर परमेश्वरको द्वारसम्म पुर्याउँछ, ढोकासम्म पुर्याउँछ। तिमीले कहिल्यै सच्चा भावले, सच्चा मनले, चोखो मनले कहिल्यै जाँदै गएनौ। अनि तिम्रो उद्धार कसरी हुन्छ? के भयो? उनको मुख सुकेको थियो। अर्जुन अत्यन्तै चित्त शान्त बनाइकन भगवानलाई स्मरण गर्दै अर्जुनले भन्न लागे, शोकेन शुष्यते वदन रुत्सरोजो ऋत हतप्रभ
विभुम तमेवानुध्यायन् न शक्नोत् प्रतिभासितो। भन्न लागे, हे प्रभु, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितां तेजो देवदेस्मापनम्। हे महाराज, हे भगवान, हे युधिष्ठिर, त्यो परमेश्वरले त मेरो पनि तेज हरण गरेर लिएर जानुभएछ। त्यो परमेश्वरले त यो धराधामलाई छोडेर जानुभएछ। येन मे परितम तेजो देव विस्मापन, मेरो सारा शक्ति हरेर लिएर जानुभएछ परमेश्वर, हामीलाई छोडेर जानुभएछ। हाम्रो धर्मले नि सज्जन जहिले पनि सत्य बोल्न सिकायो। सत्यं ब्रूयात् प्रियं ब्रूयात् न ब्रूयात् सत्यमप्रियं, सत्यं च नमृतं ब्रूयात् एष धर्म सनातन। तिमी सत्य बोला, प्रिय बोला। यदि तिमीले बोलेको सत्य कसैको जीवनको सबैभन्दा ठुलो अभिशाप बन्दैछ भने तिमीले त्यो सत्यलाई त्यति बेला शान्त रहन आवश्यक हुन्छ। तर तिमीले बोलेको सत्यले सयौंको जीवन बाँच्छ भने तिमीले सत्य बोला, अथवा सत्य नै जीवन हो, सत्यलाई अँगालेर हिँड्दा प्रिय बोला। सज्जन, अर्जुनले यसरी बताइसके पछाडि भन्न लागे, प्रभु, यसरी म त प्राणले छोडेको शरीर जस्तै भएर भौतारिरहेको। त्यस्तै त छौँ नि हामी, प्राणले छोडेको शरीर। 2-4 दिन कोरोनाको कारणले हामी होम क्वारेन्टाइनमा छौँ। यति बेला हामीलाई एक प्रकारको वैराग्य आएको हो, वास्तवमा संसारमा केही पनि होइन रहेछ। जब एउटा भाइरसको औषधि पत्ता लगाउन सकेन यत्रो शक्तिशाली राष्ट्रहरूले, केही पनि होइन रहेछ। शक्ति भनेको पैसाको हुँदो रहेछ। पैसाको शक्तिले सधैँभरि अथवा धनको शक्तिले सधैँभरि विनाश नै निम्त्याउँदो रहेछ। 10 वटा रुख काटेर एउटा घर बनिँदो रहेछ। त्यो जनावरलाई मारेर त्यहाँ एउटा घर बनिँदो रहेछ, भवन बनिँदो रहेछ, फ्याक्ट्री बनिँदो रहेछ। भन्थे आजभन्दा 100 वर्ष पहिले मानिसहरू जङ्गली थिए। तपाईँलाई लाग्दैन पहिलाका भन्दा अहिलेका मान्छे जङ्गली छन्? प्रविधिको नाममा, विकासको नाममा मान्छेले मार्ने प्रविधि, त्यो मानवता हो, त्यो जनावर होइनन्। त्यो बाघले त्यो एउटा जनावरलाई मारेर खान्छ। सधैँभरि तागतवरले कमजोरलाई मार्छ। त्यो कुकुर पनि मासु खान्छ त, त्यो गिद्ध पनि मासु खान्छ। कुनै कुकुरले बाघलाई मारेर खायो अरे भन्ने सुन्नु भएको छ तपाईँले? यो बिल्कुलै सही होइन। तपाईँ कुखुरा मार्नुहुन्छ, खसी मार्नुहुन्छ, रागा भैँसी मार्नुहुन्छ, सुँगुर मार्नुहुन्छ, त्यसलाई खानुहुन्छ। त्यही बेला जङ्गलमा गएर बाघको पनि शिकार गरेर लिएर आउनुहोस्, शेरको शिकार गरेर लिएर आउनुहोस्। कमजोरलाई दबाउने तपाईँले प्रकृतिको नियम मान्नुभयो, जसलाई त्यो प्रकृतिको नियम होइन, त्यो तपाईँहरू जस्ता हामी जस्ताले बनाएको जुन यो प्रकृतिको विनाशको कारण बनिरहेको छ। हामीले हाम्रो विनाश आफै रोजिरहेका छौँ। हामी आफू पर्ने खाल्डो आफै खनिरहेका छौँ। अर्जुनले भन्न लागे, प्रभु, जसरी
बाँस घारीमा साग फल्दैन त्यस्तै गरेर मेरो तेज पनि आज शून्य भएर गएको छ। बाँस घारीमा जतिसुकै मलजल गरेर साग रोपिदिनुहोस् फल्दैन त, त्यो हुँदैन। आज मेरो तेज त्यस्तै भयो। राजम स्तोयाभि पृष्ठानम सूर्यदाम न सूर्यपुरे विप्रसाप विमूढानाम निघ्नताम मुष्टिभिर्वृता। अनि अष्टवक्र ऋषिको श्रापको विषयमा एवं गोपिनीहरू यदुवंशीहरू विनाश हुने विषयमा अर्जुनले सम्पूर्ण कुरा बताउनु भयो। अनि गोपिनीहरूलाई भिल्लाले हरण गरेको, त्यसरी नै भिल्लाले हरण गरिसके पछाडि हरण हुनु पर्यो। अनि भगवानले आफैद्वारा ऋषि मुनिको श्राप यदुवंशीलाई दिलाइकन अनेकन लीलाहरू गर्दै कहिले रणछोड बनिँदै हेर्नुहोस्। कृष्ण भनेको सत्य हो। सत्यले पनि कोही कोही बेला अरूको कल्याणको लागि आफ्नो मैदान छोड्नुपर्ने बाध्यता हुन्छ। भगवान श्रीकृष्णले पनि अलिकति पछि हट्नुभयो र त्यो रणलाई, त्यो मैदानलाई छोड्नुभयो अनि आफ्नो प्रजाहरूको रक्षा गर्नको लागि त्यहाँबाट लिएर द्वारकापुरी बनाउनु भयो, समुद्र मुनि महल बनाउनु भयो। अथवा चाहे जस्तोसुकै कठिन परिस्थिति किन नहोस्, राजाको कर्तव्य भनेको प्रजाको रक्षा गर्नुहुन्छ। चाहे राजाले आफ्नो प्राण गुमाओस्, चाहे आफ्नो प्राण जोगाएर होस्, आफ्नो प्रजाहरूलाई मर्न दिनु हुँदैन, आफ्ना प्रजाहरूलाई भोकै बस्न दिनु हुँदैन। र भगवान श्रीकृष्णले पनि त्यो रणलाई छोडेर जब कंसलाई मारिदिनु भयो, कंसका सालोहरूबाट जब भगवानमाथि आक्रमण भएको थियो, तब भगवानले त्यो रण छोडेर जानुभयो, गएर द्वारकापुरी निर्माण गरेर बस्नुभयो र अन्ततोगत्वा त्यसलाई अन्त्य पनि गरिदिनु भयो। यसले हामीलाई राजनीति पनि सिकाउँछ। अनि अर्जुन भन्न लागे, म जाँदै थिएँ भगवानको खोजीमा, मैले भगवानलाई कहीँ पनि भेटिनँ। त्यो आफ्नो लोक छोडेर म यो लोकमा आएँ। आइसकेपछि मैले चारैतिर भगवानलाई खोजेँ, कतै पनि भेटिनँ। जताततै दुःख, कष्ट, दरिद्री, शोक, पीडा, आँसु, रगत, आगो, घाम, पानी, त्यो बाहेक मैले अरू केही पनि देखिनँ। अनि म चिन्तित भएर भगवानको खोजी गर्न थालेँ। महिनामा 4 वटा व्रत बस्न थालेँ। म प्रत्येक दिन मन्दिरमा गएर पूजा गर्न थालेँ, भगवान खोज्न थालेँ। तर मैले भगवान कहिले पनि भेटिनँ। अरे भाइ, भगवान तिमीले कसरी भेट्छौ जबकि तिमी पदार्थको लागि भगवानको पूजा गरिरहेको छौ, खोजी गरिरहेको छौ, अथवा तिमी बाहिर खोजिरहेको छौ भगवानलाई। यति कुरा पक्का ढुक्क हुनुहोस्, यदि तपाईँ बाहिर भगवानलाई खोज्दै हुनुहुन्छ भने तपाईँले भगवान पाउन सक्नुहुन्न। किन पहिलाका ऋषिमुनिहरू मन्दिरमा गएर बलि दिएर भगवानको पूजा गरेनन्? सुन्नु भएको छ कहीँ? रावणले पनि दिव्य हजारौं वर्षसम्म भगवानको तपस्या गरेर आफूभित्र भगवानलाई खोजेर उसले पायो। हिरण्यकशिपु जस्तो दानवले पनि आफूभित्र परमेश्वरलाई खोजेर उसले पायो। महान साधु सन्तहरूले पनि तपस्या गरे, ध्यान गरे र परमेश्वरलाई खोजेर पाए। अथवा जसले आफूभित्र परमेश्वरको दर्शन गर्ने कोसिस गरे उनीहरूले सदैव भगवानलाई प्राप्त गरे। सो कारणले गर्दाखेरि अर्जुन पनि अथवा म पनि यो पृथ्वीमा आएर त्यही अरू जीव जस्तो, अरू प्राणी जस्तो भौतारी रहे, कुदिरहे, घुमिरहे। मैले कहीँ पनि शान्ति भेटिनँ, कहीँ पनि सुख भेटिनँ, कहीँ पनि परमेश्वरलाई भेटिनँ र म फेरि त्यही सत्यको सँगमा गएँ।
मलाई सत्यले सोध्दैछ र म सत्यलाई जवाब दिँदैछु। मैले कहीँ पनि परमेश्वरलाई भेट्न सकिनँ अथवा परमेश्वर त यो धरती छोडेर गइसक्नु भएछ। अरे भाइ, यहीँ हुनुहुन्छ परमेश्वर, कहीँ जानुभएको छैन। यहीँ हुनुहुन्छ भगवान्, यहाँभित्र हुनुहुन्छ भगवान्, यहाँ हुनुहुन्छ भगवान्, जतै भगवान् कहीँ जानुभएको छैन भगवान्। त्यो सत्य पनि चकित भयो। अनि त्यो युधिष्ठिरले कहिले पनि धरतीमा आएर भगवान खोज्न आएन। उसले के गर्यो? त्यति बेलै राजा परीक्षितलाई त्यो राज्यमा बसाइदिएर उसले आफ्नो सारा परिवारको साथमा त्यहाँबाट गएर भगवानको ध्यान गर्न लागे। चिरवास निराहारो बद्धवाङ मुक्त मूर्धज दर्शयन्नात्मनोरूपम जडोन्मत्त पिशाचवत्। च्यातिएका कपडा, भोकै, मौन अनि दाढी नकाटिकन कपाल फोहोर, त्यस्तो प्रकारको भयङ्कर रूप लिएर त्यस्ता राजा युधिष्ठिरहरू पनि जङ्गलमा गएर भगवानको ध्यान गर्न थाले। लाटो चाहिँ भएर उत्तर दिशा जानुभयो युधिष्ठिर। सारा भाइ पनि युधिष्ठिरकै पछि लागे र अन्ततो गत्वा त ध्यानो दृक्तया भक्त्या विशुद्धि धिषणा परे तस्मिन् नारायण पदे एकान्त मतयो गति। र भगवानको यस्ता प्रकारले ध्यान गर्दै गर्दै उनीहरूले मोक्षलाई प्राप्त गरेका छन्। त्यस पछाडिको प्रान्तमा यता विदुर मुनि पनि प्रयागराजमा पुग्नु भएको छ, अथवा विदुर मुनि पनि तीर्थाटन गर्दै गर्दै भ्रमण गर्दै गर्दै भगवानको पछि लाग्नु भएको छ, खोज्नको लागि भनेर जानु भएको छ। र चाहिँ द्रौपदीले पनि वासुदेवे भगवती एकान्त मतिरापतम, भगवानको ध्यान गर्दै गर्दै देहलाई त्याग्नु भएको छ भनेर यस्ता प्रकारले बताइएको छ। सज्जन, यसै प्रकारले चाहिँ नि श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 15औं अध्यायका कथाहरू पनि समापन भइसकेका छन्, तत्त्वज्ञान समापन भइसकेका छन्। भोलि हामी परीक्षितले दिग्विजय गर्नुभएको र धर्म र पृथ्वी बीचको संवादको विषयमा सुन्ने नै छौँ। तबसम्मको लागि हामी आजको यस प्रवचनबाट बिदा हुन्छौँ। नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। श्रीकृष्णार्पणमस्तु।